साथीहरु नमस्ते। वैदेशिक रोजगार संबंधी नयाँ नयाँ अपडेटहरु लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई युरोपियन मुलुक रोमानियाबाट आएको डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला किनभने यो भिडियोमा रोमानिया जान कति खर्च लाग्छ, कति वर्षका व्यक्तिहरुले अप्लाई गर्न सक्छ, कति एजुकेसन चाहिए आदि इत्यादि सबै जानकारी दिनेछु। त्यो भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नु होला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरु तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ टीएसडी इन्डिकेट्स 7 एसआरएल हो। यो कम्पनी चाहिँ रोमानियाको बुचरेस्ट भन्ने ठाउँमा रहेको छ। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डमा अप्लाई गर्न तपाईहरुको उमेर 18 वर्षदेखि 40 वर्ष ननाएको हुनु पर्यो। एजुकेसन चाहिँ बेसिक अंग्रेजी भाषा बोल्न लेख्न पढ्न आउनु पर्यो। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2079 11 महिना 8 गतेको दिन दिएको छ। साथीहरु यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ। इसको चलानी नंबर चाहिए 60 19 69 25 हो। इसको लट नंबर चाहिए 28 13 73 हो। कमादारहरु को पद कुक हेल्पर को लागि 15 जना पुरुष कमादार को माग आएको छ। 550 USD बेसिक सेली दिने छ। 73513 रुपैयाँ नेपाली सेली हुने छ। फैक्ट्री वर्कर को लागि 25 जना पुरुष र 5 जना महिला कमादार को माग आएको छ। 73513 रुपैयाँ नेपाली सेली हुने छ। जेनरल वर्कर को लागि 40 जना पुरुष र 10 जना महिला कमादार को माग आएको छ। 550 USD बेसिक सेली दिने छ। 73513 रुपैयाँ नेपाली सेली हुने छ। रूम एटेन्डेन्ट को लागि 5 जना पुरुष र 5 जना महिला कमादार को माग आएको छ। 550 USD बेसिक सेली दिने छ। 73513 रुपैयाँ नेपाली सेली हुने छ। सेटरिङ कार्पेन्टर को लागि 10 जना पुरुष कमादार को माग आएको छ। 600 USD बेसिक सेली दिने छ। 80,193 रुपैयाँ नेपाली सेली हुने छ। वेटर को लागि 5 जना पुरुष कमादार को माग आएको छ। 550 USD बेसिक सेली दिने छ। 73513 रुपैयाँ नेपाली सेली हुने छ। न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनु पर्यो। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घण्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता मेन प्रकारले काठमाडौँमा 2081 श्रावण 26 27 र 28 गते 10 11 र 12 अगस्त 2024मा हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू स्वदेशमा गर्ने मेडिकल खर्च कमादार आफैले तिर्ने, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिने, स्वदेशमा गरिने म्यादी जीवन बीमा कमादार आफैले, रोजगारमा बीमा हुने नहुने र प्रिमियर कसले दिने, बीमा हुने र प्रिमियर रोजगारदाताले, कमादारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्प शुल्क कमादार आफैले, अभिमुखीकरण शुल्क 700 कमादार आफैले, कल्याणकारी कोष सम्बन्धी व्यवस्था 1500 कमादार आफैले, सेवा शुल्क बापत 17000 रुपैयाँ लाग्नेछ कमादारले तिर्नुपर्नेछ। यो डिमान्ड चाहिँ नेपालको ग्लोबल वेलफेयर एचआर सल्युसन प्राइवेट लिमिटेड मेन पावरमा आएको छ। यो मेन पावर चाहिँ सामाकोशी 26 काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ 43 88 357 43 89 246 हो। यसको फोन नम्बर चाहिँ 98 035 69 272 98 035 69 268 98 035 69 273 हो। साथीहरु भिडियो कस्तो लाग्यो सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरु भिडियो हेरिदिनको लागि।